कार्यपालिका बैठक बस्न नसकिरहेको विषयमा रिपोर्टिङका लागि पुगेका पत्रकारहरूलाई धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले धम्क्याएको भन्दै नेपाल पत्रकार महासङ्घ सुनसरीले ध्यान आकर्षण भएको जनाएको छ महासङ्घका सचिव ध्रुव ढकालले एक विज्ञप्ति जारी गर्दै धरान उपमहानगरपालिकाका प्रमुख साम्पाङले कार्यपालिकाको बैठकका विषयमा समाचार सङ्कलनका क्रममा यही बैशाख चौध गते पत्रकारलाई धम्क्याएको भन्दै आफ्नो अभिव्यक्ति फिर्ता लिन भनेका छन् सचिव ढकालद्वारा जारी विज्ञप्तिमा प्रमुख साम्पाङसँग प्रश्न गर्ने पत्रकारलाई पूर्वाग्रह ढंगले तपाईँ कुन पार्टीको पत्रकार भनेर धम्क्याउनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता माथिको गम्भीर प्रहार हो भनिएको छ त्यसै गरी उपमहानगरपालिका प्रमुख जस्तो गरिमामय पदमा बसेको व्यक्तिले संसार क्षेत्रप्रति संयम ढङ्गले जवाफ दिनुपर्नेमा सार्वजनिक रूपमा धम्क्याउन खोज्नुले सञ्चारकर्मी असुरक्षित हुन सक्ने भन्दै विज्ञप्तिमा चिन्ता प्रकट गरिएको छ महासङ्घद्वारा जारी विज्ञप्तिमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा र नागरिक अधिकारका प्रमुख निरन्तर सङ्घर्ष गरेको नेपाली प्रेस कुनै व्यक्ति वा सार्वजनिक पदमा बसेकाको धम्कीले विचलित नहुने भनिएको छ धरान उपमहानगरपालिकाको का कार्यपालिका बैठक लामो समयदेखि वडाध्यक्ष कार्यपालिका सदस्य तथा बीचको विवादका कारण बस्न सकिरहेको छैन